हेलो एभ्रिवान, तपाईहरुलाई हार्दिक स्वागत छ आजको यस क्लासमा हामीहरु क्लास 9 को सब्जेक्ट सी मैथ लास्ट च्याप्टर 20 ट्रिगोनोमेट्री एक्सरसाइज 20.1 को सबै हिसाबहरु स्टेप बाइ स्टेप सोल्भ गर्ने छौ। भिडियो धेरै भन्दा धेरै युजफुल हुन वाला छ, त्यसैले भिडियोलाई लाइक गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब हामीहरु भिडियोलाई सुरु गरौँ। सर्वप्रथम साथीहरु त्रिकोणमिति पार्ट को एक्सरसाइज नम्बर 20.1 मा दिएको समकोण त्रिभुजका एबीसी मा कोण एसीबी इक्वल टू फाइ र कोण बीएसी इक्वल टू बीटा सन्दर्भ कोणको आधारमा निम्नलिखित प्रश्नहरुको उत्तर दिनुहोस्, जसमा 4 वटा क्वेशनहरु रहेको छ। अब हामीहरु यसको सलुसनहरु पालै-पालै हेर्ने छौं, जसमा सर्वप्रथम क र ख को सलुसन के यस प्रकार रहेछ। त्यस्तै ग र घ को सलुसन साथीहरु अलि घ को जुन बाँकी यहाँ पट्टि रहेको छ तपाईहरु राम्ररी हेर्नु होला। त्यसपछि 2 नम्बरमा दिएको समकोणी त्रिभुजमा पीक्यूआर मा यसमा पनि 3 वटा क्वेशनहरु रहेको छ, जसको सलुसनहरु अब हामीहरु हेर्ने छौं। जसमा अब भिडियो राम्रो लागेमा लाइक पनि गर्नु होला साथीहरु। जसमा क को सलुसन के यस प्रकार रहेको छ अनि ख को सलुसन साथीहरु प्लिज भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्। त्यस्तै अब ग नम्बरको सलुसन के यस प्रकार रहेको छ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोस्। त्यसपछि अब 3 मा रहेको छ, यदि sin थीटा इक्वल टु 6/10 र h इक्वल टु 25b को मान पत्ता लगाउनु छ, जसको के यस प्रकार उत्तर रहेको छ। अब त्यसपछि साथीहरु ख नम्बरमा tan थीटा इक्वल टु 5/12 भए h को मान र sin थीटा र cos थीटा को मान पनि पत्ता लगाउनु छ। र यहाँ ग नम्बरमा पनि cos थीटा इक्वल टु 8/17 भए sin थीटा र cos थीटा को मान पत्ता लगाउनु छ, जसमा ख र को 1 र 2 को उत्तर के यस प्रकार रहेछ। त्यस्तै ग को सलुसन अब हामीहरु आइसकेको छौ गाइज। 4 मा त्रिकोणमितीय अनुपातका आधारमा मान पत्ता लगाउनुहोस्, जसमा sin स्क्वायर a प्लस cos स्क्वायर a, खनमा 1 माइनस cos स्क्वायर a, ग मा sin थीटा भागे cos थीटा। यस्तै 3 वटा अझै क्वेशनहरु रहेको छ। अब हामीहरु यसको सलुसनहरु हेर्ने छौं, जसको 4 को क को सलुसन केही यस प्रकार रहेछ। तपाईहरु राम्ररी अलि पज गरी ध्यानपूर्वक हेर्नु होला। त्यसपछि ख को सलुसन, यस्तै ग को सलुसन अनि घ को सलुसन तपाईहरु राम्ररी हेर्नु होला साथीहरु, अनि अंग को सलुसन र च को सलुसन। अब यसपछि रहेको छ 5 नम्बरमा त्रिकोणमितीय अनुपातका आधारमा प्रमाणित गर्नुहोस्, जसमा क मा sin थीटा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 साथीहरु म यहाँ ग्रीन गरेको छु अनि 6 को पनि क्वेशन रहेको छ। तपाईहरु त्यसमा झुकिनु नहोस् भनेर त्यहाँ ग्रीन गरेको छु। अनि त्यसपछि ख को सलुसन अनि यस्तै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु साथीहरु। अब हामीहरु 5 को क को सलुसन के यस प्रकार रहेछ, अनि त्यस्तै ख को सलुसन, अब ग को सलुसन अनि यस्तै घ को सलुसन साथीहरु र अंग को सलुसन। अब 6 नम्बरमा हामीहरु आइसकेको छौ। यसमा रहेको छ एउटा 20 फिट अग्लो भवनको सतहमा सामग्री लानका लागि 29 फिट लामो छड्के सतह निर्माण गरिएको छ। यसमा पनि दुईटा क्वेशनहरु रहेको छ, जसको अब सलुसनहरु हामी हेर्ने छौ। क को उत्तर यहाँ रहेको छ, अनि त्यस्तै 6 को ख साथीहरु सरी। अनि अब हामीहरु अन्तमा आइसकेको छौ गाइज। 7 नम्बरको अब क र ख दुईटा गरी क्वेशन रहेको छ, जसको 7 को क को सलुसन यस्तै रहेको छ अनि ख को। तपाईलाई भिडियो सम्बन्धी कुनै सजेसन दिनु छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र क्लास 9 को इंग्लिश विषयको युनिट 14 र युनिट 15 को सबै एक्सरसाइजहरु हेर्नको लागि यहाँ क्लिक गर्नुहोस्।